आज यस गरिमामय सदनमा हाम्रो पार्टी सभापति रवि लामी छानेज्यूलाई पनि सम्झन चाहन्छु। राष्ट्रपति चुनाव नजिकिँदै गर्दा र राजनीति वृत्तमा समाचारमा आइरहेका समाचार र एउटा आलङ्कारिक पदका लागि राष्ट्र प्रमुखको पदका लागि पनि भइरहेका घटनाक्रमले एउटा अनुभूति आएको छ। विगतको 33 वर्षमा फेरि अरू 5 वर्ष थपेर 38 वर्ष पुर्याउने र यो अस्थिर विगतको 33 वर्षको अस्थिरतालाई निरन्तरता दिने खेलहरू खेलेको जस्तो अनुभूति भएको छ। भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ, समाजले राजनीतिलाई स्थान दिन्छ, तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला। लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुस्न जाने काम बन्द गरियो सभामुख महोदय। सरकार के को लागि, कर के को लागि भन्ने नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। कालीमाटीमा एउटा पुल बनेर 50 करोड रुपियाँको पुल तपाईको त्यसै परेको छ, पप्पू कन्स्ट्रक्सन हो। त्यसको अनुगमन कहिले हुन्छ? त्यो जनताको करले बनाएको पुल त्यो त्यसै छ, अब भत्काउनु पर्छ भनेर भनेको छ। उदाहरण हाम्रो अगाडि नै छ क्या। पानी परे हिलो, घाम परे धुलो, पानी हाले चिप्लेर लड्ने, नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत। सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? ठुला ठेकेदारको मिलोमतो र दबाब हो? राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन, आम जनतामाथि अपराध हो। अनुगमन तथा मूल्याङ्कन यस्तो विधेयक त संसदको र सरकारको पनि बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन? अहिले नै अवस्था हेऱ्यो भने शून्य समय विशेष समयमा यत्रो कुरा उठायो, सुन्नलाई मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्न। अहिलेको स्थितिमा विकास के हो भन्ने कुरा नै अब त महत्त्वपूर्ण भइसक्यो। बजेट सकाउने मात्र खर्च गर्न नसक्ने, करको भार बढ्दा बढ्दा यो विकास भनेको नै के हो भन्ने कुरा भइसक्यो। गत माघ 1 गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एटी एयरलाइन्सको ATR 72 सिएटे जहाज दुर्घटना हुँदा 72 जनाले अकालमै ज्यान गुमाएको धेरै भएको छैन। उक्त दिनमा दुर्घटना स्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमा नै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिना त बहुत महसुस गरे। लासलाई नजिकै बनिरहेको घरको वरपर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो सभामुख महोदय। यस्तो स्थिति कहिलेसम्म? सरकारको अर्थ मन्त्रालयबाट वर्षेनी बजेट विनियोजन भएकै छ। यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। चितवन भन्ने बित्तिकै जम्मा सदरमुकाम वरिपरिको केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4 वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। आजसम्म बिजुली नपुगेको कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो। अहिले स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ भनेपछि यस्ता प्राधिकरण जसले चाहिँ राज्यमाथि बोझ मात्र गरिरहेको छ, विकासै भएको छैन। उपत्यका विकास प्राधिकरणको नाम त उपत्यका विनाश प्राधिकरण हो भन्छु क्या म। त्यसले जे छोयो त्यो बिग्रिएको छ। र स्थानीय तह प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भएकोले गर्दा, त्यहाँ प्रतिपक्ष पनि नहुने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनुगमन र मूल्याङ्कन अझ बढी आवश्यक। अहिले हाम्रो राष्ट्रको भ्रष्टाचारको तपाईँहरूले सूचाङ्कहरू हेर्नु भयो भने सबैभन्दा बढी चाहिँ स्थानीय तहमा छ। सम्मानीय सभामुख महोदय, काठमाडौँ उपत्यकाभित्र पनि ललितपुर क्षेत्र हेपिएको मात्र होइन, राज्यको दृष्टिमै नपरेको भान हुन्छ। पानी परे हिलो, घाम परे धुलो, पानी हाले चिप्लेर लड्ने, नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत। नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नख्खु भैँसीपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? चुनिखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र छ। सातो बाटो चापागाउँ राजपथ मुआब्जाको कारण रोकिएको छ। सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? ठुला ठेकेदारको मिलोमतो र दबाब हो? राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन, आम जनतामाथि अपराध हो। बिना कुनै कसुर मेरो क्षेत्रका बासिन्दाले वायु प्रदूषणबाट
प्रदूषणबाट हुने रोग र सडक दुर्घटनाबाट ग्रसित छन्। म यो सदन मार्फत माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, सार्वजनिक निर्माणको यो ढिला सुस्ती र व्यतिथि अविलम्ब समाधान गरियोस्। धन्यवाद। सामान्य सभामुख महोदय, सर्वप्रथम त मलाई के लाग्छ भन्दाखेरि यस्तै अनुगमन तथा मूल्याङ्कन यस्तो विधेयक त संसदको र सरकारको पनि बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन? अहिले नै अवस्था हेऱ्यो भने शून्य समय विशेष समयमा यत्रो कुरा उठायो, सुन्नलाई मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्न। अब विषयवस्तुमा प्रवेश गर्नको लागि चाहिँ यो विधेयक चाहिँ मलाई सुशासनको लागि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ, सुशासनको अनुभूति गराउनको लागि। मलाई के पनि लाग्छ भन्दा अहिलेको स्थितिमा विकास के हो भन्ने कुरा नै अब त महत्त्वपूर्ण भइसक्यो। बजेट सकाउने मात्र खर्च गर्न नसक्ने, करको भार बढ्दा यो विकास भनेको नै के हो भन्ने कुरा भइसक्यो। अब भौतिक विकासकै कुरा गर्ने भए पहिलाभन्दा स्थितिहरू झन्झन बिग्रेर गएको, बाटोको अवस्थादेखि लिएर पानीका समस्याहरूदेखि लिएर यो सबै छ। सरकार के को लागि, कर के को लागि भन्ने नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो, होइन? अनि यो विधेयकको पार्टमा मैले जाँदाखेरि मैले अलिकति बाज्यको के पनि पाउँछु भन्दाखेरि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले नै गर्ने भनेर भनेको छ क्या। अनि अघि पूर्ववक्ता मान्यजीहरूले भन्नुभएको कुरासँग मैले सहमति पनि राख्दै के भन्दा अब त्यही निकायले गर्ने काम त्यही निकायले अनुगमन गर्दाखेरि त जे लेख्दै पनि हुने भयो। यसले गर्दा यसलाई केही गरी स्वायत्त निकायको हिसाबमा लान सक्यो भने यो अझै राम्रो हुन्छ, केही गरी सुशासन अनुभूति गराउने हो भएदेखि। अर्को मैले एकदम याद गरेँ के भन्दा भ्रष्टाचारको कुरा धेरै उठ्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार चाहिँ स्थानीय तहमा रहेछ, 51% रहेछ। र स्थानीय तह प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भएकोले गर्दा त्यहाँ प्रतिपक्ष पनि नहुने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनुगमन र मूल्याङ्कन अझ बढी आवश्यक। अहिले हाम्रो राष्ट्रको भ्रष्टाचारको तपाईँहरूले सूचाङ्कहरू हेर्नु भयो भने सबैभन्दा बढी चाहिँ स्थानीय तहमा छ। गाउँ गाउँमा डोजर स्थानीय जनप्रतिनिधि आफैले लगेका धेरै हामी सञ्चार माध्यमहरूबाट बुझ्न सक्छौँ। यो अनुगमन गर्दाखेरि मेरो एकदमै सुझाव, यो सामान्य छलफलमा सुझाव के छ भन्दाखेरि प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण पनि यो अनुगमन र तपाईँको मूल्याङ्कनमा आउनुपर्छ। बाटो बढाउने नाममा कहिले मन्दिर भत्काइदिएको छ, होइन? कहिले वन जङ्गलहरू नाश गरिदिएको छ। अनि यसको वातावरणीय असर परिच्छेद नम्बर 2 मा अरू सबै चिज चाहिँ लिस्टमा आएको छ, तर यसको वातावरणीय असरहरूको चाहिँ आएको छैन क्या। त्यो विकासको क्रममा त्यसले गर्ने क्षतिहरूको बारेमा कुराहरू आएको छैन। अनि समाज जहिले पनि द्वन्द र पुरस्कारले चल्छ क्या, होइन? यसले चल्दै गर्दाखेरि मैले भने यो अनुगमन गर्दाखेरि दण्ड दिने व्यवस्थाहरू के छ, उचित काम गऱ्यो भने पुरस्कार दिने के छ भन्ने कुरा पनि यसमा आउन सक्नुपर्छ, होइन? मोनिटरिङ एन्ड इभ्यालुएसन गर्दाखेरि जहिले पनि हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि ट्रायल एन्ड एरर भन्ने कुरा हुन्छ क्या। गर्दै जाँदाखेरि केही चिज बनाउँदा, जस्तै अहिले कालीमाटीमा एउटा पुल बनेर 50 करोड रुपियाँको पुल तपाईँको त्यसै परेको छ पप्पु कन्स्ट्रक्सन भने त्यसको अनुगमन कहिले हुन्छ? त्यो जनताको करले बनाएको पुल त्यो त्यसै छ, अब भत्काउनु पर्छ भनेर भनेको छ। उदाहरण हाम्रो अगाडि नै छ क्या, होइन? अर्को कुरा अब यो भनौँ न यो विधेयकमाथि त्यो गर्दाखेरि जस्तै उपत्यका विकास प्राधिकरण जस्तो संस्थाको आवश्यकता के त भने क्या, होइन? यसको त म यही अवसर पाएर खारेजीको फेरि माग गर्छु। मैले बागमती प्रदेश सभामा प्रतिनिधित्व गरिराख्दाखेरि पनि भनेको थिएँ यस्ता खालका सङ्घ संस्थाको कामै छैन। अहिले स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ भनेपछि यस्ता प्राधिकरण जसले चाहिँ राज्यमाथि बोझ मात्र गरिरहेको छ, विकासै भएको छैन। उपत्यका विकास प्राधिकरणको नाम त उपत्यका विनाश प्राधिकरण हो भन्छु क्या म। त्यसले जे छोयो त्यो बिग्रिएको छ। नेपालमा जति पनि प्राधिकरणहरू हुन्छ, होइन? जति पनि समिति, विकास समिति, पशुपति विकास समिति भन्छ क्या, खै के विकास गरेको छ? हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाले विकास गरिसके क्या पशुपति, त्यसलाई त व्यवस्थापन पो चाहिएको छ त, होइन? भनेपछि यो अनुगमन र मूल्याङ्कन गर्दा यी विषयलाई नछोएर यस्तालाई छुने हिसाबले, होइन? र यो भ्रष्टाचारको जरो, यो सुन्दर सहरलाई बिगारिरहेका उपत्यका विकास प्राधिकरण जस्तोलाई नियमन पनि गर्न नसक्ने, कारबाही पनि गर्न नसक्ने, यसको औचित्य छैन। अन्त्यमा मैले आफ्नो कुरा राख्दाखेरि चाहिँ के छ भन्दा परिच्छेद 2 मा चाहिँ प्राकृतिक र सांस्कृतिक सम्पदाहरू र वातावरणीय असर भन्ने कुरा पनि यसमा उल्लेख हुनुपर्छ। नेपालको जय होस्। सम्माननीय सभामुख महोदय, सर्वप्रथम ती महान ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। माननीय चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कास्की क्षेत्र नम्बर 1 लगायत देशैभरिका मतदाताज्यूहरू र हाम्रो दलित समुदायप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। र आज यस गरिमामय सदनमा
हाम्रो पार्टी सभापति रवि लामी छानेज्यूलाई पनि सम्झन चाहन्छु। आज यस गरिमामय सदनमा मेरो पहिलो सम्बोधन गर्न पाउँदा यो सम्बोधन स्वदेश तथा विदेशमा रहनुहुने सारा नेपाली जनमा समर्पण गर्न चाहन्छु। भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ, समाजले राजनीतिलाई स्थान दिन्छ, तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला? त्यो राजनीति कस्तो होला? सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सीता जानकीको देश, शान्तिको देश, वीर गोर्खालीको देश भनेर संसारमा चिनिएको हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त देश भनेर चिनिने दिन कहिले आउला सभामुख महोदय? सभामुख महोदय, विशेष गरेर आज यस गरिमामय सदनमा दुईवटा विषयलाई जोड्न चाहन्छु जसले जनताको अति आवश्यक मर्मको प्रश्न गरिरहेको छ। पहिलो विषय यातायात पेसामा आबद्ध व्यवसायीको छ। ट्रक व्यवसाय, ट्याक्सी व्यवसाय, बस व्यवसाय र टिप्पर व्यवसायको आफ्नै कथा व्यथा छन् र म आज ट्रक ढुवानी व्यवसायलाई जोडेर बोल्न चाहन्छु। देशको घाँस बाँस कपास भौतिक विकास र अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहेको विषय पेसा व्यवसाय, यातायात र ढुवानी व्यवसायको पक्षमा यो सम्मानित सदनमा चर्चा चलेको पत्तो कहिल्यै पाएनन् यी व्यवसायीले, जसले देशको श्रमिकदेखि लगानीकर्ता तथा अन्य अधिकांश पेसा व्यवसाय अपनाएका जनताहरूसँग पनि सिधा सम्पर्क गर्दछ ढुवानी गरेर, जसले कोरोना कहरमा पनि ज्यानको वास्ता नगरी राज्य र जनतालाई प्रत्यक्ष सहयोग गरेका थिए। सलाम छ ती चालक र सहचालक भाइ अनि दाइहरूलाई। निन्द्रा घाम पानी हिउँद वर्षा नभनी पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म ढुवानी गर्छन्। यो गरिरहँदा राज्यले न कुनै सम्मान दिएको छ न त प्रोत्साहन नै। पछिल्लो समय नेपाल भित्रिने भारतीय गाडीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। भारतीय गाडीले उतैबाट सामान लोड गरेर ल्याउने र नेपालको जुनसुकै स्थानमा निर्बाध रूपमा ढुवानी गरेको हुँदा नेपालमा रहेका 70,000 ढुवानी गाडीहरूमध्ये 40% त्यसै थन्किएर बस्नु परेको छ। घरघडेरी बेचेर यस पेसालाई अँगालेर बस्नुभएका व्यवसायीहरूले राज्यले कहिले राहतको सास दिने दिन आउला भनी कुरिरहेका छन्। प्रश्न यहाँनिर छ सभामुख महोदय, भारतीय गाडीलाई 72 घन्टे पूर्जी जारी गर्दा नेपाली व्यवसायीहरू मर्कामा परेका छन्। त्यसकारण भारतीय गाडी भन्सार नाकामा अनलोड हुने व्यवस्था मिलाउन सरकारले तत्काल कूटनैतिक पहल गरेर स्वदेशका व्यवसायीहरूको व्यवसाय संरक्षण गर्न र सम्बोधन गर्न पनि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै 1 वर्षको अवधिमा वीरगञ्ज नाकाबाट मात्रै 93,000 भारतीय सवारी साधन भित्रिएको तथ्याङ्क वीरगञ्ज कार्यालयमा छ। देशभरमा हेर्ने हो भने यो सङ्ख्या 2 लाख बढी हुने गरेको छ। यसरी हेर्दा एउटा गाडीले 60,000 मात्रै भाडा लिए पनि झन्डै 4 अर्ब 20 करोड रुपैयाँ भारतीय गाडीले भारत पुर्याइरहेका छन्। भारतीय गाडीलाई नेपालमा व्यावसायिक कार्य गर्न नियमन गरेमा मात्र स्वदेशी मुद्रा विदेशमा बाहिरिन रोकिन गई यसले भारतसँगको व्यापार घाटामा केही कमी हुन जान्छ। यसलाई पनि सरकारले सम्बोधन गर्न जरुरी रहेकाले यसै संसद मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा दर्ता भएका सवारी साधनले ढुवानीको भाडामा 2.5% कर लाग्ने गरेको छ, तर भारतीय गाडी नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा दर्ता नहुने हुँदा निर्बाध रूपमा सामग्री लिएर नेपाल भित्रिँदा यसबाट राजस्व चुहावट र बढी भार लिएर आउँदा नेपालका सडकलाई प्रत्यक्ष असर गरेको छ। यसमा पनि सरकारको चाँडोभन्दा चाँडो ध्यानाकर्षण होस्। दोस्रो विषय विपद व्यवस्थापनको रहेको छ सभामुख महोदय। अब बर्खायाम सुरु हुँदैछ। प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नेपाल सरकारको मातहतमा रहेका विपद व्यवस्थापन अन्तर्गतका संयन्त्रहरू तयारी अवस्थामा रहनु पर्दछ। प्राकृतिक विपत्ति व्यवस्थापन अन्तर्गतका लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुस्न जाने काम बन्द गरियो सभामुख महोदय। म आज एउटा घटना जोड्न चाहन्छु। गत माघ 1 गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एटी एयरलाइन्सको ATR 72 सिएटी जहाज दुर्घटना हुँदा 72 जनाले अकालमै ज्यान गुमाएको धेरै भएको छैन। उक्त दिनमा दुर्घटनास्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमा नै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिना त बहुत महसुस गरेँ। लासलाई नजिकै बनिरहेको घरको वरपर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो सभामुख महोदय। यस्तो स्थिति कहिलेसम्म? सरकारको अर्थ मन्त्रालयबाट वर्षेनी बजेट विनियोजन भएकै छ। यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद। नेपालको जय होस्, नेपाल आमाको जय होस्। सम्माननीय सभामुख महोदय, यो सदनमा शपथ लिएको आज 65 दिन पुगेछ।
यो 65 दिनका अनेक अनुभूतिमध्ये आज राष्ट्रपति चुनाव नजिकिँदै गर्दा र राजनीति वृत्तमा समाचारमा आइरहेका समाचार र एउटा आलङ्कारिक पदका लागि राष्ट्र प्रमुखको पदका लागि पनि भइरहेका घटनाक्रमले एउटा अनुभूति आएको छ। विगतको 33 वर्षमा फेरि अरू 5 वर्ष थपेर 38 वर्ष पुर्याउने र यो अस्थिर विगतको 33 वर्षको अस्थिरतालाई निरन्तरता दिने खेलहरू खेलेको जस्तो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्र चितवनका केही सवालहरू उठाउन चाहन्छु। चितवन भन्ने बित्तिकै जम्मा सदरमुकाम वरिपरिको केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4 वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। विकास बजेट वितरणका सन्दर्भमा चितवन भनेको तत्सीमित भूगोललाई मात्रै बजेट वितरणका सन्दर्भमा योजनाहरूको सन्दर्भमा यो विभेद चलेको छ। चितवन भनेको चैनपुर पनि हो, चितवन भनेको मादापुर पनि हो, चितवन भनेको लोथर पनि हो, लदरी पनि हो, चितवन भनेको कुमरोज पनि हो, कठार पनि हो। आजसम्म बिजुली नपुगेको कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो। चितवन भनेको पिप्ले हो, पिठुवा हो। चितवन भनेको यी 4 नगरपालिकाका धेरै भूगोलहरू पनि हो। चितवन भनेको तत् भूगोल मात्रै होइन। योजनाहरू प्रस्तुत हुँदैछ, योजनाहरू बनाउने चरणमा छौँ। बजेट निर्माण अगाडि योजनाहरू प्रस्तुत हुँदैछ। आगामी दिन बजेटहरू बन्दै गर्दा योजनाहरू तर्जुमा गर्दै गर्दा मैले अहिलेको तत् नामका भूगोलहरूलाई सरकारले सम्झन्छ। यो सदनमा उठेको तत् भूगोल पनि चितवन हो भनेर बुझ्दछ र फेरि चितवनका समस्याहरूमा यो विभेदको अन्त्यका लागि आज अनौठो लाग्ला म सदनमा एउटा जानकारी गराउन चाहन्छु। पर्यटनको लागि तेस्रो गन्तव्य भनिन्छ सौरालाई। आजसम्म सौरा पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कारण के? कारण यही विभेद हो। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्यको आवाज बोकेर म पूर्व चितवनवासीका आवाज बोकेर यो संसदमा प्रस्तुत भएको हो। एउटा संसदको भूमिका भनेको सरकारको काम कर्तव्य के चलिराखेको छ आफ्नो क्षेत्रका भूगोलका जनतालाई सुनाउने र जनताका आवाजहरू यहाँ उठान गर्ने हो। म पूर्व चितवनको आवाज बोल्दैछु। चितवन भनेको पूर्व चितवनको सिङ्गो 4 वटा नगरपालिका भएको क्षेत्र पनि छ। हस्, धन्यवाद। माननीय सदस्य श्री दीपक खड्का। सभामुख महोदय, ग्यास ज्वालनमा सक्त घाइते हुनुभएका आदरणीय नेता माननीय चन्द्रकान्त भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उक्त घटनामा परि माता हरिकला भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सङ्खुवासभा जिल्ला किमाथाङका जोगमुनि सडक आज ट्र्याक ओपनका लागि 15 वर्ष व्यतीत गरिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसो भएका कारण सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो ट्र्याक ओपन गर्ने काम 1 वर्षभित्रैमा सम्पन्न होस् आग्रह गर्न चाहन्छु। 46 किलोमिटर बाटो कालोपत्री हुने उक्त सडकमा काम भइराखेको ठेकदारले 2 वर्ष व्यतीत गर्दाखेरि 15% काम सम्पन्न हुन सकेको छैन। उक्त ठेकेदारलाई कारबाही गरी अर्को ठेक्का तत्कालै लगाइयोस्। माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय,
भारतको मुम्बईमा उपचाररत माननीय चन्द्र भण्डारीजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँको स्वर्गीय आमाको आत्माको परमधाम प्राप्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना पुर्याउन चाहन्छु। सभामुख महोदय, यही 2079 भाद्र 24 गतेका दिन दार्चुलाको नौगाड लास्कु खोलामा आएको विनाशकारी बाढी र पहिरोबाट सो क्षेत्रमा व्यापक धनजनको क्षति भएको घटना सर्वविदित छ। तर सो घटनामा मृतक र विस्थापित भएका परिवारहरूको पुनर्स्थापन र पुनर्निर्माण, क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका निमित्त आवश्यक रकम अर्थ मन्त्रालयले उपलब्ध नगराइदिएका कारण विस्थापितहरू अत्यन्त पीडामा छन् र आगामी वर्षमा यो क्षेत्रमा अझ थप विनाश र क्षति हुन अवश्यम्भावी छ। तसर्थ प्राथमिकता साथ यथाशीघ्र उक्त बजेट निकासाको लागि नेपाल सरकारको ध्यान गराउन चाहन्छु र साथै सभामुख महोदय, माननीय सांसदहरूले शून्य समय र विशेष समयमा उठाएका विषयहरूको जवाब सरकारले किन दिइरहेको छैन? मान्य सदस्य श्री दुर्गा राई। माननीय सभामुखज्यू, मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर र खोटाङको सिमानामा रहेको 10 किलोमिटर बाटो धेरै समयदेखि ठेकदारले छोडेर अलपत्र बनाएको छ। भोजपुरवासीहरू त्यही बाटो भएर काठमाडौँ ओहोर आवत जावत गर्छ, तर त्यो बाटोले गर्दा 1 घन्टामा आइपुगिने पेलुङ बजार बाटोको कारणले झन्डै 10-11 घन्टा व्यतीत गर्नुपर्छ समय। त्यति मात्र होइन सभामुख महोदय, कहिले गाडी पल्टिने, कहिले भोल पहिरो आउने कारणले गर्दा भोजपुरवासीहरू त्यो बाटोले प्रताडित मात्र नभएर जेन जोखिमपूर्ण अवस्था बिहोर्नु परिन्छ। त्यसैले भोजपुरवासीको तर्फबाट ती ठेकदारलाई तुरुन्तै ठेक्का रद्द गरेर नयाँ ठेक्का मान्य सदस्य श्री देवप्रसाद तिमेल सेना। सम्मानीय सभामुख महोदय, बम्बईमा उपचार गरेर राख्नुभएका माननीय डाक्टर चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँको ममतामय आमाको दुःखप्रति दुःख प्रकट गर्न चाहन्छु, संवेदना। र म सबैभन्दा पछाडि परेको जिल्ला रौतहटबाट प्रतिनिधित्व गर्छु। त्यो जिल्लामा गैँटार चाँदी नदीको 10 वर्षदेखि पुल निर्माण हुँदैछ, तर अहिलेसम्म सम्पन्न भएको छैन। शिलान्यास भयो, त्यहाँ आवागमन गर्नलाई बर्खाको बेलामा, वर्षामा उपचारको क्रममा आउने बेला 2-3जना मान्छे खोलाले बगाएर मृत्यु हुन्छ। 2 वर्षको समय हुन्छ, 10 वर्षसम्म पुरा भएको छैन। कहिले हुने होला? योभन्दा अगाडि पनि मैले धेरैचोटि 5 चोटि यो सदनमा कुरा राखेँ। यो भन्ने मात्रै हो कि काम पनि हामीले उठाएको हुन्छ कि? अर्को टिकुलिया पुलको बारेमा आमरण अनसन केही दिन अगाडि एउटा पत्रकार मित्र बस्नुभएको थियो रौतहटकै, त्यो पनि सुनवाई छैन। अर्को अन्तर्राष्ट्रिय भनौँ नि नेसनल हाइवेमा पुल बन्दैछ दुधौरा खोलामा, 4 वर्ष भयो त्यो पनि बनेको छैन। कहिले बनियो? मान्य सदस्य श्री धनराज गुरुङ। सम्माननीय सभामुख महोदय, एकातिर मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ भने अर्कोतर्फ मुलुक आर्थिक व्यथितिबाट आक्रान्त छ। आर्थिक सङ्कट मोचन गर्नका लागि आर्थिक सुशासन कायम गर्नुपर्दछ। आर्थिक सुशासन कायम गर्नका लागि भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीति, पार्टी र राष्ट्रिय त हुँदैन भन्ने मान्यताका साथ ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नै पर्दछ। जुनसुकै पार्टीको जतिसुकै ठुलो नेता भ्रष्टाचार काण्डमा मुछिएमा त्यसलाई कानुनको कटघारामा उभ्याउनै पर्दछ, तब मात्रै आर्थिक सुशासन कायम गर्न सकिन्छ। आर्थिक सुशासन कायम गर्न सकियो भने मात्रै आर्थिक सङ्कट मोचन गर्न सकिन्छ र आर्थिक सङ्कट मोचन गरेर मात्रै यो मुलुकमा समृद्धिको ढोका खोल्न सकिन्छ। तसर्थ आर्थिक सुशासन कायम गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री नागिना यादव। सम्मान्य सभामुख महोदय, म मान्य चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु र उहाँको
आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, हामी कहाँ 753 स्थानीय निकाय छ जसको वार्षिक इन्धन खर्च लगभग औसतमा 60 देखि 70 लाख इन्धन खर्चमै स्थानीय निकायको बजेट खर्च भइरहेको छ। त्यसको बजेट यदि हामीले विकल्पको रूपमा इन्धन बचतको रूपमा हामीले इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गऱ्यो भने त्यसको 60 लाखमा इलेक्ट्रिक भेहिकलै आउँछ, त्यसको नगण्य मर्मत खर्च, जबकि पेट्रोल भेहिकलको मर्मत खर्च पनि छ, अझ औसतमा हेर्ने भने 1 करोडसम्म जान सक्छ। र यदि इलेक्ट्रिक भेहिकलमा हामी गयौँ भने हाम्रो स्थानीय निकायको वार्षिक बचत चाहिँ हाम्रो 4 अर्ब जति बचत हुन्छ। त्यो 4 अर्ब हामीले विकास खर्चमा प्रयोग गर्न सक्छौँ। माननीय सदस्य श्री नारायण प्रकाश साउद। सभामुख महोदय, माननीय चन्द्र भण्डारी बम्बईमा उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ममतामयी आमा हरिकला भण्डारी दिवंगत हुनुभएको छ। म परिवारका प्रति संवेदना व्यक्त गर्दै दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। सभामुख महोदय, संसदीय अभ्यासमा शून्य समयको ठुलो महत्त्व छ। देशभरिका समस्याहरूलाई 1 मिनेटभित्र सांसदहरूले सदन समक्ष प्रस्तुत गर्ने परम्परा छ, तर यसको बारेमा सरकारका मन्त्रीहरूले आएर जवाफ दिने नगर्नु भएको हुनाले यसको गरिमा घटेको छ। त्यसकारण प्रजातन्त्रमा सुशासन र जवाफदेहिताको महत्त्व हुन्छ। मन्त्रीहरूलाई, सरकारलाई स्पष्ट रूपमा रुलिङ गरेर यहाँ आएर जवाफ दिने प्रबन्ध गरियोस्। धन्यवाद। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, बाँके राष्ट्रिय निकुञ्जबाट महेन्द्र राजमार्ग ओहोरदोहोर गर्दा बाघ लगायत जङ्गली जनावरबाट धेरैजनाको ज्यान गइसकेको छ। वैकल्पिक राजमार्गको रूपमा हुलाकी राजमार्ग बनाइएको हो। सो मार्ग निर्माण गर्न ढिलासुस्ती भएपछि दाङ, देवखुरी, राप्ती, पारीका जनसमुदायहरू असुविधामा परेका छन्। हुलाकी राजमार्गको काम ढिलासुस्ती हुँदा राप्ती, पारीको जनसमुदायलाई हुलाकी मार्ग मृगतृष्णा जस्तै भएको छ। दाङको कालाकाटेदेखि गङ्दीसम्मको बाटो निर्माण त सामान्यतः अगाडि बढिराखेको छ। स्थानीय विवादले रोकिन गएको खरदरियाको गाउँमा भएको विवादलाई तत्काल समाधान गरी तत्काल अगाडि बढाइयोस्। यस्तै गङ्दीदेखि बनकट्टी, लैबरुवा, सिक्टा, कुरुवा खोला, गोठुवा, हाडबास हुँदै बाँकेको खुकुरीसम्म करिब 50 किलोमिटर सडकको वातावरणीय प्रभाव मूल्याङ्कन EI भइसकेको स्वीकृति भएको छ। यसलाई तदारुकताका साथ काम अगाडि बढाइयोस्। दाङ जिल्लाको भारतसँग जोडिएका नाकाहरू 34 वटा नाका छन्। त्यहाँका जनसमुदायहरूले अहिले शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार। माननीय सदस्य श्री प्रकाश ज्वाला। माननीय सभामुख महोदय, सरकारले लाइनमुक्त राष्ट्र, लाइनमुक्त देश भनेर चाहिँ घोषणा गर्यो, तर हरेक ठाउँमा अहिले पनि चाहिँ जनताको चाहिँ सेवाग्राहीको लाइन देखिन्छ। त्यसको एकदम चाहिँ ज्वलन्त नमुना भनेको सिंहदरबारको दक्षिण गेट हामी हेर्न सक्छौँ। हामी सांसदहरू, मन्त्रीहरू त्यहीँबाट ओहोरदोहोर गर्छौँ, तर जनता चाहिँ लाइनमा बसेका हुन्छन्। मन्त्री, सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्न पाउँदैन। सेवाग्राहीहरू 4 दिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति चाहिँ सिंहदरबारभित्र। यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ। या हामी सुशासनका कुरा गर्छौँ, हामी जवाबदेहिताका कुरा गर्छौँ, तर जनतालाई चाहिँ यसरी चाहिँ प्रताडित गरिरहेका छौँ। त्यसकारण सभामुखज्यूबाट आजै चाहिँ रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्ने व्यवस्था गरियोस्। धन्यवाद। माननीय सदस्य श्री प्रकाश मानसिंह। सभामुख महोदय, यो आज खास गरेर यो काठमाडौँ लगायत देशभरकै यो नेपाल सरकारको कार्यालय र प्रहरी कार्यालय परिसरभित्र थुपारिएर राखिएका साधन स्रोतका जो
भनौँ न मोटरसाइकलदेखि लिएर गाडीहरू बेवारसीको रूपमा चाहिँ राखिरहेको छ। र यसमा अब खास गरेर नियमले चाहिँ नमिल्ने हो भने त्यो नियमलाई चाहिँ मिलाएर यो चाहिँ करोडौँ जाने मूल्य जाने सवारी साधनहरू यो चाहिँ कार्यालयको चाहिँ परिसरमा यो स्क्रैपको रूपमा एउटा चाहिँ कौडीको मूल्यमा चाहिँ बेच्नुको लागि चाहिँ राखिएको, यसले चाहिँ राम्रो चाहिँ भएन। र ठाउँ ठाउँमा जाँदाखेरि रिङ रोडकै आसपासमा पनि मोटरसाइकलहरू थुपारेर राखिरहेको हामी पाउँछौँ। कारण के त भन्दाखेरि प्रहरी। माननीय सदस्य डाक्टर प्रकाश शरण महत। सभामुख महोदय, छरे टोखा सडक खण्ड रसुवा नुवाकोटलाई मात्रै जोड्दैन, हाम्रो उत्तरी सीमा चीनसँग जोडिन्छ। तर यो छरे टोखा सडक खण्ड लामो समयसम्म त्यसको सुधार मर्मत नहुँदा अत्यन्त कष्ट त्यहाँका जनताले बेहोर्नु परेको छ। गत साल बल्ल बल्ल केही बजेट पर्यो, अझै पुरा भएको छैन। तत्काल बजेटको सुनिश्चितता गरियोस्। त्यस्तै गरेर बाजाजु ककनी त्रिशुली सडक धेरै पुरानो सडक हो। ठेकदारको मनोमानी, सरकारको लापरवाहीले त्यो काम सम्पन्न हुन सकेका छैन। त्यहाँको पर्यटन व्यवसाय ठप्प छ। त्यहाँका बासिन्दाहरू अत्यन्त पीडित छन्, आक्रान्त छन्। तत्कालै बजेट सुनिश्चित गरेर कम्तीमा पनि रानीपौवासम्मको सडक यो वर्ष अगाडि नै सम्पन्न गरियोस् र बाँकी पनि प्राथमिकताका साथ चाँडो सम्पन्न गर्न सभामुख माननीय सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुखज्यू, काठमाडौँ क्षेत्र नम्बर 2 पेप्सी खोला ब्रह्मखेल सडक खण्ड जुन पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 सालमा उहाँको पहलमा त्यो खनिएको बाटो आजसम्म 2072 सालमा निर्माण प्रक्रिया सुरु भए पश्चात आज 7 वर्ष हुँदासम्म पनि सम्पन्न नभएको हुँदा 7 किलोमिटर बाटो आज आधा पनि निर्माण सम्पन्न भएको, आधा मात्रै निर्माण सम्पन्न भएको हुँदा त्यसको पूर्ण रूपमा निर्माण सम्पन्न गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। त्यसै गरी काठमाडौँ उपत्यकामा पानीको अत्यन्तै अभाव छ। अहिलेसम्म मेलम्ची आयो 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 भन्ने, तर मेलम्चीको पानी काठमाडौँका जनताले कहिले उपभोग गर्न पाउने हो, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। छिटोभन्दा छिटो काठमाडौँको जनताले मेलम्चीको पानी प्रयोग गर्न पाउनु पर्यो भन्ने सम्बन्धित निकायसँग सम्बन्धित निकायको ध्यान आकर्षण सभामुखज्यू अन्तर्गत गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रदीप पौडेल। सभामुख महोदय, सरकारको खानेपानी सम्बन्धमा नारा छ राज्यको अभिभारा एक घर एक धारा। राजधानी काठमाडौँ उपत्यकाको करिब 65% घरहरूमा धारा छ तर पानी आउँदैन। राज्यले पानी नआउने धारा राखे बापत शुल्क भने नियमित लिइरहेको छ। उपत्यकामा धेरै घरहरूमा जमिन मुनिको पानी र ट्याङ्करबाट आपूर्ति गरेर पानीको आवश्यकता पूर्ति गर्ने बाध्यता छ। मेलम्चीबाट आएको भनिएको 17 करोड लिटर पानी नयाँ आपूर्ति सञ्जाल बन्न नसकेको कारण 50% चुहावट छ। अहिले काठमाडौँमा 9 करोड लिटर पुरानो स्रोतबाट र मेलम्चीको चुहावटबाट बचेको झन्डै 8 करोड, जम्मा 17 करोड लिटर पानी आपूर्ति हुन्छ, जबकि काठमाडौँलाई 47 करोड लिटर दैनिक पानी आवश्यक पर्छ। पानीको यस्तो भयावह अवस्था अन्त्य गर्नका निम्ति सरकारको योजना के छ, तत्काल संसदमा प्रस्तुत गरियोस्। धन्यवाद। माननीय सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, केही दिन यता हाम्रा सरकारी वेबसाइट पटक पटक अवरुद्ध भइरहेको छ। अवरुद्धको कारण साइबर सुरक्षामा एकदमै लापरवाही देखिएको छ। यो लापरवाहीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक घन्टौँ अन्तर्राष्ट्रिय उडान प्रभावित भइरहेको छ। उडान प्रभावित हुँदा विदेश जाने र विदेशबाट आउने यात्रीहरूलाई अध्यागमन कार्यालयले सेवा दिन सक्दैन, जसको कारण हजारौँ यात्रीले शास्ति बेहोर्नु परेको छ। फेरि कुनै दिन विमानस्थल मात्र होइन, अधिकांश सरकारी वेबसाइट नै बन्द हुन्छ। यसरी वेबसाइट पटक पटक बन्द हुँदा ह्याक हुन सम्भावना बढी हुन्छ, डाटा चोरी हुन सक्छ, डाटा दुरुपयोग हुन सक्छ, डाटा सुरक्षित रहन सक्दैन। यो हाम्रो मुलुकको सुरक्षाको लागि गम्भीर कुरा हो। आइटीमा लगानी बढिरहेको छ तर सुरक्षित छैन हाम्रो आइटी। हाम्रो सरकार भन्छ वेबसाइटको साँचो हामीसित छैन, त साँचो कोसित छ।
हाम्रो वेबसाइटको ताला र साँचो सरकारसित रहनको लागि सरकारले राष्ट्रिय सुरक्षा नीति लगायत नेपालीलाई ज्ञान दिनुको साथै नेपाली विद्यार्थीलाई वेबसाइट माननीय सदस्य श्री प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकामा ट्राफिक जामको कुरा हामी सबैलाई थाहा छ। त्यसै सन्दर्भलाई लिएर ललितपुर क्षेत्र नम्बर 2 चक्रपट ग्वारको चोकमा नेपालको पहिलो फ्लाइओभर ओभरपास परियोजना सुरु गर्न लागेकोमा नेपाल सरकारलाई र सम्बन्धित निकायलाई धन्यवाद दिन चाहन्छु। तर अहिले काम सुरु हुन लागेको 15 दिनमा नै ट्राफिक जामको कारणले यात्रुहरूले खेप्नु परेको शास्तिलाई दैनिक मिडियाहरूले सम्बन्धित निकायको ध्यान खिचिरहेका छन्। सभामुख महोदय, त्यसको समाधान गर्न तत्काल सञ्चालनमा ल्याउन सक्ने शङ्खमूल तुलसीलाल प्रतिष्ठान च्यासल, कोटेश्वर पुलमुनिदेखि सेतु गम्भीर समुद्रमावि र नहरे फाँट हुँदै पैनाचल महादेव मन्दिरदेखि भक्तपुरको हनुमन्ते खोला र गोराउडी खोलाको दोभानमा सम्म जुन 4 लेनको सडक कालोपत्र गरिसकेर पनि सुनसान छ। कारण जहाँ पुलको चोक चोकमा लामो खाल्डाहरू छन्, तत्काल त्यसलाई स्टोर उन्नति गरेर थोरै बजेटले। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो, जसको निर्माण भएको करिब 1 वर्ष पुग्न आँटेको छ। त्यो फुल फेजमा हालसम्म सञ्चालन हुन सकेन। हप्ताको 2वटा अन्तर्राष्ट्रिय फ्लाइट भएको थियो, केही समय अहिले बन्द भएको छ। विडम्बना त के छ भने सभामुख महोदय, गएको माघ 6 गति नेपाल एयरलाइन्सको RNA 416 मलेसिया काठमाडौँको विमान काठमाडौँमा अवतरण गर्ने क्रममा मौसमको खराबीले कलकत्ता लगेर अवतरण गरिएको चाहिँ छ। अहिले छापाहरूमा इन्डियाले पर्मिसन नदिएको कारणले गर्दा रोकिएको भन्ने बुझेको छ। यो के हो? सम्मानित सदनलाई सम्बन्धित मन्त्रालयले स्पष्ट पार्न अनुरोध गर्दछु। निर्माण क्रमसँगै निजी क्षेत्रले त्यो स्थानमा पर्यटन क्षेत्रमा करिब 40 अरबभन्दा बढी लगानी गरेको छ। त्यो लगानी अहिले सङ्कटमा परेको अवस्था छ। यो सङ्कटलाई तत्काल मुक्त गराउनको लागि म सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत। माननीय सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, भर्खर मात्रै नेपाल एयरलाइन्सले अनलाइन टिकटिङको सुरुवात गर्यो, जुन चाहिँ अत्यन्तै राम्रो काम हो। तर कर्णालीका 80% जनताले त्यसको बारेमा थाहा छैन। थाहा होस् पनि कसरी, जुन एयरलाइन्स कर्णालीमा सोमबारको औँसी जस्तै छ, कहिले जाँदा पनि जाँदैन। त्यस एयरलाइन्सको अनलाइन टिकटिङको के नै अर्थ रह्यो? सम्माननीय सभामुख महोदय, प्राइभेट फ्लाइटहरूको त आफ्नो छुट्टै प्रोपगन्डा छ। पहुँच हुनेले टिकट पायो, पहुँच नहुनेले टिकटै पाउँदैन, चाहे जति सक्दो उनीहरूमा इमर्जेन्सी किन नहोस्। त्यसकारण यस व्यथितिलाई रोक्नलाई मात्रै भए पनि नेपाल एयरलाइन्सले हप्तामा 4 चोटि मात्रै भए पनि कर्णालीमा रेगुलर फ्लाइट गर्नुपर्ने जरुरत छ। सम्माननीय सभामुख महोदय, कर्णालीका जनताको पैसा मात्रै होइन, समय पनि खर्चिलो भइरहेको छ। त्यसकारण राजधानी काठमाडौँसम्म सिधा जोड्नका लागि कर्णालीका हरेक एयरपोर्टमा इन्धन रिफ्युलिङ सिस्टम राख्न जरुरी छ, जसले कर्णालीबाट सिधै काठमाडौँमा फ्लाइट हुन सजिलो होस्। म यस सदनबाट सम्बन्धित निकायमा ध्यान आकर्षण। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।